हुँदैन बिहान मेरो मेरमा तारा झरेर नगए भन्दैन मुलो दुई चार सपुत मरेर नगए भन्दैन मुलो दुई चार सपुत मरेर नगए। नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको युट्युब क्लासमा म हार्दिक स्वागत गर्दछु। आजको क्लासमा मैले यहाँहरु समक्ष क्लास 10 को अप्सनल म्याथमेटिक्स को एउटा टपिक लिएर आएको छु। आजको टपिक रहेको छ ट्रिग्नोमेट्रिक रेशियोज अफ मल्टिपल एंगल्स। मैले यस टपिक को इम्पोर्टेन्ट लङ क्वेशनहरु लिएर आएको छु। यो भिडियो हाम्रो ट्रिग्नोमेट्रिक रेशियोज अफ मल्टिपल एंगल्स को पार्ट 3 रहेको छ। क्लास 10 को विषय वस्तु रहेको यस भिडियोमा मैले एकदमै इम्पोर्टेन्ट क्वेशन का आन्सरहरु लिएर आएको छु। आशा छ यो भिडियोले यहाँहरुमा पक्कै पनि परिवर्तन ल्याउने छ, सिकाइमा पक्कै पनि यहाँहरुलाई एक आयाम थप्ने छ भन्ने मैले आशा लिएको छु। अब सुरु गरौं आजको क्लासतिर। अब क्वेशन नम्बर 1 रहेको छ। क्वेशन नंबर 1 मा प्रूफ दैट के रहेको छ भन्दाखेरि sin to the power 4 theta is equal to 1 upon 8 3 minus 4 cos 2 theta plus cos 4 theta। क्वेशन यस प्रकार रहेको छ। अब लागौं यसको सोलुसन तिर। सोलुसन हामी लेफ्ट ह्यान्ड साइड बाट स्टार्ट गर्छौं। लेफ्ट ह्यान्ड साइड मा रहेको छ sin to the power 4 theta। हामीसँग sin to the power 4 theta को फर्मुला छैन, त्यसैले हामी यसलाई sin square theta को फर्म मा लैजान्छौं। sin square theta को होल स्क्वायर भनेको sin to the power 4 theta। अब sin square theta को फर्मुला के मा छ त? sin square theta कुन फर्मुला मा छ त? हेरौं है त। cos 2 theta को फर्मुला 1 minus 2 sin square theta मा छ। अब 2 sin square theta लाई अगाडि ल्याउँदाखेरि plus 2 sin square theta is equal to 1। cos 2 theta लाई अर्को साइडमा ल्याउँदा minus cos 2 theta भयो। अनि यसपछि sin square theta is equal to 1 minus cos 2 theta whole upon 2 भयो। हामीले sin square theta को ठाउँमा हामी यही भ्यालु पुट गर्छौं 1 minus cos 2 theta whole upon 2 को whole square हुन्छ। अब हामीहरुले के गर्छौं भन्दाखेरि a minus b को whole square खोल्छौं माथि, भने तल 2 को square भनेको 4 हो। हामीले 1 upon 4 यसरी लेख्छौं। अब a minus b को whole square को फर्मुला a square minus 2ab प्लस b स्क्वायर हो। अब यहाँ a भनेको 1 हुन्छ, b भनेको cos 2 थीटा हुन्छ। a स्क्वायर भनेपछि 1 को स्क्वायर minus 2 टाइम्स a भनेको 1 टाइम्स b भनेको cos 2 थीटा प्लस b स्क्वायर भनेको cos 2 थीटा को स्क्वायर हैन। cos 2 थीटा को स्क्वायर कति हुन्छ भन्दाखेरि cos square 2 theta लेखिन्छ। cos square 2 theta ब्रैकेट क्लोज is equal to 1 upon 4 1 को स्क्वायर 1 minus 2 1 जा 2 2 cos 2 theta plus cos square 2 theta हुन आउँछ। अब हामी अझै हाम्रो राइट ह्यान्ड साइड को आन्सर आएको छैन, त्यसकारणले अझै हामी फर्मुला लगाउनु पर्यो 1 minus 2 cos 2 थीटा त छदै छ। अब हामी cos square थीटा को फर्मुला खोज्नु पर्यो। अब हेर्नुस् त cos 2 थीटा को फर्मुला 2 cos square थीटा -1 छ। यसबाट हामी cos square थीटा को फर्मुला निकाल्छौं। अब 2 cos square थीटा भनेपछि 1 plus cos 2 theta is equal to 2 cos square theta भयो। त्यसपछि cos square theta भनेको 1 plus cos 2 theta whole upon यो 2 केमा जान्छ upon मा जान्छ theta हुँदाखेरि यहाँ डबल भयो 2 theta हैन। अब त्यस्तो हो भने cos square 2 theta हुँदा 1 plus cos कति हुन्छ 2 theta को डबल 4 theta हुन्छ whole upon 2। हामीले cos square 2 theta को ठाउँमा हामी यो लेख्छौं cos square 2 theta को ठाउँमा 1 plus cos 4 theta whole upon 2 लेख्छौं हैन। अब यस पछाडी 1 upon 4 भइहाल्यो 1 minus 2 cos 2 theta plus एलामी अब यहाँ एलसीएम लिएको भए हुन्थ्यो हामीले अहिले यतिकै सारेम यो रिपीट भयो है cos 4 theta whole upon 2 हैन। हामीले यसलाई एलसीएम लिनु पर्ने थियो यो स्टेपमा ल 1 upon 4 एलसीएम आउँछ 2 यहाँ के भएन भने upon मा 1 के पनि upon मा 1। अब यो 2 एलसीएम आएपछि 2 1 जा 2 minus 2 2 जा 4 cos 2 theta प्लस अब यहाँ 2 भएको नाले माथिको हामी यस्तैकै लेख्छौं 1 plus cos 4 theta ब्रैकेट क्लोज हैन। अब हामी के गर्छौं भन्दाखेरि सिम्प्लिफाई गर्छौं 1 upon 4 यहाँ निरको यो 2 र यो 1 दुईटै प्लस छ जोडेर कति हुन्छ त 3 हुन्छ माइनस 4 cos 2 theta अनि प्लस अनि यो cos 4 theta जस्ताको जस्तै। अब हामी आन्सरको नजिकै आयौं ए whole upon 2 अब यो 4 र यो 2 upon को मल्टिप्लाई हुन्छ 1 upon 4 2 जा 8 हैन अनि ब्रैकेट भित्र रह्यो 3 minus 4 हैन cos 2 theta plus cos अनि कति 4 theta ला हामीलाई ल्याउनु पर्ने पनि यही नै थियो राइट ह्यान्ड साइडमा। यसरी हामीले 1 नम्बरको क्वेशन प्रुभ गर्यौं हैन। अब हामी यसरी हामीले 1 नम्बरको क्वेशन के गर्यौं त प्रुभ गर्यौं। अब हामी लाग्छौं क्वेशन नम्बर 2 मा। क्वेशन नम्बर 2 यस प्रकार रहेको छ क्वेशन नम्बर 2 हेर्नु है त के छ भन्दाखेरि cos 5 theta = 16 cos to the power 5 theta minus 20 cos cube theta प्लस 5 cos theta क्वेशन नम्बर 2 यस प्रकार रहेको छ। हामीले यसको सोलुसन हैन हामी यसको सोलुसन पनि लेफ्ट ह्यान्ड साइड बाट सुरु गर्छौं cos लेफ्ट ह्यान्ड साइड मा के छ cos 5 theta छ। अब हामी यो 5 theta लाई हामी ब्रेक गर्छौं केमा ब्रेक गर्छौं भन्दाखेरि 3 theta plus 2 theta मा किनकि हामीले 3 थीटा र 2 थीटा को फर्मुला छ हामीसँग त्यही भएर हैन। अब यो कस्तो फर्ममा गयो भन्दाखेरि cos a plus b को फर्ममा गयो हामीले फेरि cos a plus b को फर्मुला सम्झिनु पर्ने हुन्छ। cos a plus b को फर्मुला के होला cos a times cos b minus sin a times sin b हो है त। अब cos a भनेको a को ठाउँमा 3 थीटा छ टाइम्स cos b को ठाउँमा 2 थीटा छ माइनस sin a a को ठाउँमा 3 थीटा छ टाइम्स sin b को ठाउँमा 2 थीटा छ। अब विद्यार्थी भाइ बहिनीहरु हामीलाई यहाँ निर एउटा cos 3 थीटा को फर्मुला अर्को cos 2 थीटा को अर्को sin 3 थीटा को अनि फेरि sin 2 थीटा को हामीलाई यी चारवटा फर्मुलाहरु के हुन्छ त आवश्यक पर्छ। अब cos 3 थीटा को फर्मुला लगाऊ अब यसको फर्मुला हुन्छ 4 cos cube थीटा - 3 cos थीटा। अब पालो आयो cos 2 थीटा को हामीले ल्याउनु पर्ने cos भएको हुनाले cos भएको फर्मुला लगाऊ 2 cos square theta -1 - अब sin 3 थीटा को फर्मुला पनि लगाऊ 3 sin theta के हुन्छ 4 sin cube theta। अब sin 2 थीटा को फर्मुला लगाऊ 2 sin theta अनि cos theta हुन्छ हैन। अब मैले अलि अगाडिबाट लेख्छु, अब मल्टिप्लाई गर्ने 4 cos q theta ले 2 cos square theta लाई मल्टिप्लाई गर्दा कति हुन्छ 4 2 जा 8 cos to the power यो 3 र यो 2 जोडिन्छ cos to the power 5 theta। अब 4 cos q theta ले 1 लाई मल्टिप्लाई गर्दा -4 cos cube theta हुन्छ। अब पालो आयो 3 cos theta ले 2 cos square theta लाई मल्टिप्लाई गर्ने -3 2 जा 6 cos to the power 3 theta भयो। अनि minus cos 3 theta ले -1 लाई मल्टिप्लाई गर्दा +3 cos theta हुन आउँछ। अब लागौं हामी अर्को टर्ममा 3 sin theta ले 2 sin theta cos theta लाई मल्टिप्लाई गर्दा यहाँ माइनस भएको हुनाले -3 2 जा 6 cos theta अनि sin square theta। त्यसपछि फेरि यो माइनस ले यो माइनस लाई मल्टिप्लाई गर्दा प्लस। अब पालो आयो 4 sin q theta ले 2 sin theta cos theta लाई मल्टिप्लाई गर्दा कति हुन्छ 8 4 2 जा 8 अनि cos theta। त्यसपछि छ sin क्यूब र sin थीटा मल्टिप्लाई गर्दा sin टु द पावर 4 थीटा हुन्छ हैन, sin टु द पावर 4 थीटा हुने भयो है त। cos पावर 5 थीटा एउटै छ 8 cos टु द पावर 5 थीटा माइनस 4 cos क्यू थीटा र 6 cos क्यू थीटा दुईटा छ नेगेटिभ नेगेटिभ जोडिन्छ 10 cos क्यू थीटा अनि प्लस 3 cos थीटा अनि -6 cos थीटा। अब हामी sin स्क्वायर थीटा लाई हटाउँछौं, त्यसको लागि हामी 1 - cos स्क्वायर थीटा लेख्छौं प्लस अनि यता अगाडि लेखे मैले 8 cos थीटा sin पावर 4 थीटा लाई हामी के लेख्छौं sin स्क्वायर थीटा को होल स्क्वायर लेख्छौं। अब हामी अझै सिम्प्लिफाई गर्दै जान्छौं 8 cos to the power 5 थीटा एक्लै छ -10 cos cube थीटा +3 cos थीटा। अब 6 cos थीटा ले 1 लाई मल्टिप्लाई गर्दाखेरि -6 cos थीटा -6 cos थीटा ले cos square थीटा लाई मल्टिप्लाई गर्दा +6 cos cube थीटा। अब प्लस को प्लस। अब 8 cos थीटा ला हामी 8 cos थीटा नै लेख्छौं, sin स्क्वायर थीटा को ठाउँमा हामी के लेख्छौं 1 - cos स्क्वायर थीटा लेख्छौं हैन। अब हाम्रो टर्म सबै cos मा आयो, सबै इन टर्म्स अफ cos मा भयो, sin का टर्महरु सबै हामी cos मा चेन्ज गर्यौं। अब हामी 8 cos टु द पावर इसको होल स्क्वायर 8 cos to the power 5 थीटा अनि माइनस अब 10 cos cube थीटा र प्लस 6 cos cube थीटा घटेर -4 cos cube थीटा भयो, प्लस माइनस घट्छ ठूलोको चिन्ह लेखिन्छ -3 cos थीटा र +3 cos थीटा र -6 cos थीटा मा -3 cos थीटा हुन्छ। त्यसपछि अब प्लस 8 cos थीटा। अब यसलाई a - b को होल स्क्वायर यो a हो यो b हो a - b को होल स्क्वायर a² - 2 * a * b cos स्क्वायर थीटा + b² भनेको cos टु द पावर 4 थीटा भयो। अब हामी 8 cos टु द पावर 5 थीटा -4 cos cube थीटा -3 cos थीटा प्लस 8 cos थीटा ले 1 को स्क्वायर ला मल्टिप्लाई गर्दा 1 स्क्वायर भनेको 1 अनि यो 8 cos थीटा अनि -8 cos थीटा ले यो यसलाई मल्टिप्लाई गर्दा 2 1 जा 2 cos स्क्वायर थीटा र 8 cos थीटा मल्टिप्लाई गर्दा 16 cos cube थीटा। 8 cos थीटा ले cos टु द पावर 4 थीटा ला मल्टिप्लाई गर्दा दुईटै प्लस भएको हुनाले प्लस 8 cos to the power 5 theta हुन आउँछ। अब 8 cos to the power 5 theta र 8 cos to the power 5 theta दुईटा भयो प्लस हुने भयो 16 cos to the power 5 theta। त्यसपछि अब 4 cos q थीटा नेगेटिभ 16 cos q थीटा नेगेटिभ जोडिन्छ माइनस हुन्छ 20 cos q थीटा अनि -3 cos थीटा र +8 cos थीटा घटाउनु पर्यो ठूलोको चिन्ह प्लस 8 मा 3 माइनस गर्दाखेरि 5 cos थीटा हैन हाम्रो राइट ह्यान्ड साइडमा पनि यही नै छ यसरी हामीले क्वेशन नम्बर 2 पनि प्रुभ गर्यौं हैन विद्यार्थी भाइ बहिनीहरु हामीले क्वेशन नम्बर 2 यसरी हामीले प्रुभ गर्यौं अब हामी लाग्छौं क्वेशन नम्बर 3 तिर क्वेशन नम्बर 3 यस प्रकार रहेको छ ल हेर्नुस् क्वेशन नम्बर 3 मा tan थीटा प्लस 2 tan 2 थीटा प्लस 4 tan 4 थीटा प्लस 8 cot 8 थीटा इज इक्वल टु प्रुभ गर्न पर्ने हामीले cot थीटा हैन हामीले सुरु गर्छौं लेफ्ट ह्यान्ड साइड बाट है त ल हामीले पहिला हामी यसको फर्मुला लगाउँछौं cot थीटा को ठाउँमा हामी 1 / tan थीटा राख्छौं ल tan थीटा प्लस 2 tan 2 थीटा प्लस 4 tan 4 थीटा प्लस 8 अपन के हो त tan 8 थीटा लेख्छौं हैन cot थीटा भनेको 1 / tan थीटा हो अब हामी tan थीटा छदैछ प्लस यो पनि छदैछ यही सार्छौं है त 2 tan 2 थीटा प्लस अब यो 4 tan 4 थीटा छदैछ प्लस 8 अपन कुरो आयो यहाँ नि र tan 8 थीटा ल हेर्नुस् त tan 8 थीटा भनेको tan थीटा अपन 1 - tan स्क्वायर थीटा हो अब tan 8 थीटा भनेको 2 * 4 थीटा हैन 2 * 4 थीटा अब यसको फर्मुला के हुन्छ 2 tan थीटा भनेको 4 थीटा हुने भयो अपन 1 - tan स्क्वायर थीटा भनेको tan स्क्वायर 4 थीटा हुने भयो हामीले यही लेख्छौं है त ल अब 2 tan 4 थीटा हैन होल अपन के हुन्छ त 1 - tan स्क्वायर 4 थीटा हुन्छ अब यो उल्टेर माथि जान्छ है त अब हामी tan थीटा प्लस 2 tan 2 थीटा प्लस 4 tan 4 थीटा प्लस 8 हैन यो उल्टेर माथि जान्छ हैन फ्र्याक्सन को रूल अनुसार 1 - tan स्क्वायर 4 थीटा भयो अनि होल अपन कति भयो त 2 tan 4 थीटा भयो है त हामीले यो फर्मुला लेखेको है यो फर्मुला हो यो अब = अब यहाँ एलसीएम लियौं है त हैन लास्ट दुईवटा टर्म्स को एलसीएम ल्याउँ अब यो छदैछ tan थीटा प्लस 2 tan 2 थीटा प्लस एलसीएम कति भयो त 2 tan 4 थीटा अनि यहाँ डिनोमिनेटर 1 भएको हुनाले मल्टिप्लाई हुन्छ 4 2 जा 8 tan स्क्वायर 4 थीटा प्लस अब 1 ले मल्टिप्लाई गर्ने हो 8 ले गरे भइहाल्छ 8 1 जा 8 - 8 tan स्क्वायर 4 थीटा है अब tan थीटा प्लस 2 tan 2 थीटा प्लस अब हेरौँ त यहाँ के भयो 8 tan स्क्वायर 4 थीटा प्लस 8 tan स्क्वायर 4 थीटा माइनस 2 1 जा 2 2 4 जा 8 हैन बाँकी रह्यो माथि 4 बाँकी रह्यो तल tan 4 थीटा छ 4 थीटा ला हामीले 2 * 2 थीटा गरे हालौं न एक स्टेप भए पनि छिटो सकिन्छ नि त हैन ल अब हामी 8 थीटा बाट 4 थीटा मा आयौं हैन अब 4 थीटा बाट हामी 2 थीटा मा जाने छौं tan थीटा प्लस 2 tan 2 थीटा प्लस हैन अब 4 छँदै छ tan 2 थीटा को फर्मुला 2 tan theta भनेपछि 2 theta भयो 1 minus tan square theta भनेपछि माथि लेख्नु होला 1 minus tan square r 2 theta हैन अब एलसीएम लिने बेला भयो लास्ट टु टर्म्स को अब यो tan theta त छदै छ प्लस अब 2 tan 2 theta एलसीएम आयो अब यसले मल्टिप्लाई गर्छ 2 tan 2 theta लाई कति हुन्छ 4 tan square 2 theta प्लस अब यो 1 ले 4 लाई मल्टिप्लाई गर्दा 4 नै हुन्छ 4 ले भित्र मल्टिप्लाई गर्दा 4 1 जा 4 minus 4 tan square 2 theta भयो है अब के होला त भन्दाखेरि अब यसलाई हामी यही tan theta नै लेखौं 4 tan square 2 theta plus यो माइनस क्यान्सल भयो प्लस अब 2 1 जा 2 2 2 जा 4 यो पनि क्यान्सल भयो माथि 2 बाँकी रह्यो तल tan 2 theta को फर्मुला लगाइ दिहालौं न त हैन 2 tan theta अपन भनेको माथि जान्छ 1 minus tan square theta है अब फेरि अब दुईवटा टर्म्सको एलसीएम लिने बेला भयो 2 tan theta एलसीएम भयो हैन यसले मल्टिप्लाई गर्दा कति हुन्छ त 2 tan square theta प्लस अब 1 को पालो आयो 1 ले 2 लाई मल्टिप्लाई गर्दा 2 हुन्छ 2 ले ब्राकेट भित्र मल्टिप्लाई गर्दा 2 1 2 minus 2 tan square theta भयो 2 tan square theta plus 2 tan square minus क्यान्सल भयो हैन के बाँकी रह्यो त भन्दाखेरि 2 upon 2 tan theta बाँकी रह्यो 2 र 2 क्यान्सल भयो 1 भयो हैन 1 upon tan theta भयो 1 upon tan theta भनेको के हो त cot theta हो हामीले ल्याउनु पर्ने यही त हो नि हैन is equal to RHS के भयो प्रूफ भयो यसै गरी हामीले क्वेशन नम्बर के गर्यौं 3 पनि प्रूफ गर्यौं है त अब हामी यसपछि लाग्छौं हामी क्वेशन नम्बर 4 तिर क्वेशन नम्बर 4 यस प्रकार रहेको छ है अब पहिला लामो रुट छ अनि भित्र 2 प्लस फेरि अर्को रुट छ भित्र 2 प्लस हैन अनि फेरि अर्को रुट छ भित्र 2 प्लस अनि कति 2 cos 8 थीटा 8 थीटा हैन इज इक्वल टु ल्याउनु पर्ने 2 cos थीटा छ है त अब यसलाई पनि हामीले लेफ्ट ह्यान्ड साइड बाट नै सुरु गर्छौं हामीले फर्मुला लगाउने भने cos 8 थीटा को हेर्नुस् है त अरु त्यतिकै साथ छ हामी अब cos 2 थीटा को फर्मुला हामी यस्तो फर्मुला हुन्छ -1 आउने गरेर किनभने यहाँ +2 लाई क्यान्सल गर्नु छ 2 cos square theta -1 हुन्छ 2 थीटा हुँदाखेरि यस्तो भयो cos square theta हो अब cos 8 theta हुँदा के होला त हैन cos 8 theta हुँदाखेरि यसलाई अब cos 2 * 4 theta यसरी पनि लिन सकिन्छ हैन 2 4 8 theta अनि cos 2 theta भनेको 2 cos square 4 theta -1 हैन र यही लेख्छौं हामी अब है त ल अब रुट भइहाल्यो 2 प्लस अर्को रुट छ 2 प्लस फेरि अर्को रुट छ 2 प्लस 2 अब cos 8 थीटा को ठाउँमा हामी 2 cos square 4 थीटा -1 है अब अगाडिबाट लेखे मैले अब 2 को 2 प्लस फेरि 2 प्लस फेरि 2 2 प्लस अब 2 ले मल्टिप्लाई गरौं कति हुन्छ 2 2 जा 4 cos square 4 theta minus 2 1 जा 2 भयो है त अब +2 र -2 क्यान्सल भयो है अब 2 प्लस अब 4 cos square 4 theta को रुट छ 4 को रुट 2 भइहाल्यो cos square 4 theta को रुट cos 4 थीटा भयो एउटा रुट त हट्यो नि हैन र ल अब हामीसँग दुईवटा रुट छ 2 प्लस अब 2 प्लस 2 अब फेरि cos 4 थीटा को फर्मुला है cos 4 थीटा भनेको 2 2 थीटा भयो 2 2 जा 4 यसको फर्मुला के हुन्छ त भन्दाखेरि 2 cos square 2 theta minus 1 हुन्छ किनभने थीटाको ठाउँमा त 2 थीटा छ है ल अब 2 cos square 2 theta minus 1 है अब त ब्राकेट खोल्ने बेला भयो हैन ल 2 छदैछ प्लस फेरि 2 प्लस 2 ले 2 cos square 2 theta लाई मल्टिप्लाई गर्दा 4 cos square 2 theta 2 ले -1 लाई मल्टिप्लाई गर्दाखेरि -2 हुन्छ हैन 2 ले -1 लाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ त -2 हुन्छ हैन +2 र -2 क्यान्सल है अब 2 को 2 प्लस अब यसको 4 cos square 2 theta को स्क्वायर रुट लिन पर्यो 4 को स्क्वायर हो 2 भइहाल्यो cos square 2 theta को cos 2 theta भयो हैन यसरी हामीले अर्को रुटलाई पनि बाइ गर्यौं अब बाँकी रह्यो हामी एउटा मात्रै रुट हामीसँग अब 2 plus 2 cos 2 theta को फर्मुला 2 cos square theta -1 हैन 2 cos square theta -1 भयो ल हामी यहाँ लेखौं न त है अब 2 plus 2 to the 4 cos square theta -1 4 cos square theta भयो 2 1 जा 2 भयो है त अब हाम्रो के हुन्छ त भने +2 र -2 क्यान्सल अब 4 cos square theta छ रुट छ 4 को रुट 2 भइहाल्यो cos square theta को रुट cos theta भइहाल्यो हामीलाई ल्याउनु पर्ने यही त छ 2 cos theta राइट ह्यान्ड साइडमा हैन यसरी हामीले क्वेशन नम्बर 4 पनि के गर्यौं त प्रुफ गर्यौं हैन क्वेशन नम्बर 4 को आन्सर पनि अथवा सोलुसन पनि प्रुफ भयो अब यसपछि हामी लाग्छौं क्वेशन नम्बर 5 मा है त क्वेशन नम्बर 5 यस प्रकार रहेको छ 4 cos cube 10 डिग्री हैन प्लस sin cube 20 डिग्री इज इक्वल टू 3 ब्रैकेट में cos 10 डिग्री प्लस sin 20 डिग्री यस्तो छ हैन अब हामी सुरु गर्छौं लेफ्ट ह्यान्ड साइड बाट हामी पहिला ब्रैकेटै खोलौं 4 ले मल्टिप्लाई गरौं ब्रैकेट भित्र 4 cos cube 10 डिग्री प्लस अब फेरि 4 ले sin cube 20 डिग्री लाई मल्टिप्लाई गर्दा 4 sin cube 20 डिग्री है त अब हामी यसमा cos cube थीटा भएको फर्मुला हैन हामीसँग के छ cos cube थीटा भनेको हैन फर्मुला के छ त cos cube थीटा को फर्मुला के छ cos 3 थीटा मा छ cos 3 थीटा भनेको 4 cos cube थीटा - 3 cos थीटा अब 4 cos cube थीटा लाई एक्लै पार्न पर्यो 4 cos cube theta is equal to cos 3 theta यसलाई अर्को साइडमा ल्याउँदाखेरि के हुन्छ त माइनस को प्लस हुन्छ प्लस 3 cos theta अब थीटा को ठाउँमा कति राख्नु पर्यो त 10 डिग्री राख्नु पर्यो हैन कति हुने भयो त 4 cos cube 10 डिग्री को भ्यालु cos 3 into 10 डिग्री प्लस 3 cos 10 डिग्री हैन त्यस्तै गरी अब लागौं हामी 4 sin cube 20 को भ्यालु खोज्न त्यसको लागि हामी sin 3a तिर लाग्नु पर्छ sin 3a को फर्मुला अथवा sin 3 थीटा को फर्मुला होला sin 3 थीटा को फर्मुला के छ त 3 sin थीटा - 4 sin cube थीटा छ अब हामीले यसलाई 4 sin cube थीटा अगाडि ल्याउनु पर्यो 4 sin cube थीटा = 3 sin थीटा यसलाई पछि ल्याएर के हुन्छ त - sin 3 थीटा अब हामी थीटा को ठाउँमा कति राख्नु पर्यो त हैन 20 छ नि त हैन 20 डिग्री राख्नु पर्यो 4 sin cube 20 डिग्री = 3 sin 20 डिग्री - sin 3 * 20 डिग्री हैन 4 sin cube 20 को ठाउँमा यो राख्नु पर्यो ल अब हामी यो भ्यालु र यो भ्यालु हामी कहाँ लर पुट गर्छौं त हाम्रो यसमा पुट गर्छौं है त ल अब 4 cos q 10 डिग्री ठाउँमा हामी cos 3 tan जा 30 डिग्री प्लस 3 cos 10 डिग्री अब प्लस प्लस 4 sin q 20 को ठाउँमा हामी यो सार्छौं है त 3 sin 20 डिग्री माइनस sin 3 into 20 भनेको कति हो त 60 डिग्री हो है ल अब हामी cos 30 को भ्यालु कति हो √3/2 प्लस अब यो दुईटा टर्मको त भ्यालु छैन हामी 3 कमन लगाऊ cos 10 डिग्री प्लस sin 20 डिग्री माइनस sin 60 डिग्री को भ्यालु कति हो √3/2 ल √3/2 प्लस र माइनस क्यान्सल इज इक्वल टु 3 cos 10 डिग्री प्लस sin 20 डिग्री हाम्रो राइट ह्यान्ड साइडमा यही त छ हैन राइट ह्यान्ड साइडमा यही छ ल हेर्नुस् त प्रुभ भयो यसरी हामीले क्वेशन नम्बर कति क्वेशन नम्बर 5 पनि प्रुभ गर्यौं आजको लागि अन्तिम प्रश्न अब हामी गर्दै छौं हैन आजको लागि अन्तिम क्वेशन रहेको छ क्वेशन नम्बर 6 हैन क्वेशन नम्बर 6 के छ त भन्दाखेरि इफ 2 tan alpha is equal to 3 tan beta छ भने then prove गर्न पर्यो हैन prove that कति tan alpha minus beta is equal to sin 2 beta upon कति 5 minus cos 2 beta prove गर्न छ है अब हामीले पहिला यसबाट tan अल्फा को भ्यालु निकालौं 2 tan अल्फा = 3 tan बीटा हैन अनि tan अल्फा = 3 tan बीटा अपन कति हुन्छ 2 हुन्छ हैन अनि मात्र अब लेफ्ट ह्यान्ड साइड तिर लागौ लेफ्ट ह्यान्ड साइड मा tan कति छ त अल्फा - बीटा छ tan अल्फा - बीटा को फर्मुला थाहा छैन हामीलाई के छ tan अल्फा - बीटा को फर्मुला tan अल्फा - tan बीटा अपॉन 1 प्लस tan अल्फा टाइम्स tan बीटा है अब हामीले के गरौं भन्दाखेरि हामीले ल्याउनु पर्ने त टु बीटा अनि बीटा मात्रै छ भने अल्फालाई त हटाउनु पर्यो हैन अल्फा हटाउनलाई त tan अल्फा को भ्यालु पुट गर्न पर्यो tan अल्फा को ठाउँमा हामी के पुट गर्ने त 3 tan बीटा अपन 2 पुट गर्ने त्यसपछि त बीटा हटिहाल्यो हैन ल अब हामी तपाईले लेखे है त tan अल्फा भनेको कति छ 3 tan बीटा अपन 2 छ माइनस tan बीटा होल अपन 1 प्लस 3 tan बीटा अपन 2 टाइम्स tan बीटा अब हामी एलसीएम लियौ है त माथि एलसीएम लिँदाखेरि 2 हुन्छ अनि 3 tan बीटा जस्ताको जस्तै माइनस यो 2 ले मल्टिप्लाई गर्छ tan बीटा लाई है त अनि 2 tan बीटा हुन्छ त्यसै गरी तल पनि एलसीएम 2 नै आउँछ अनि 2 1 जा 2 प्लस 3 tan स्क्वायर बीटा हुन्छ है त अब यसपछि ल यो 2 र यो 2 क्यान्सल भयो 3 tan बीटा - 2 tan बीटा हुँदाखेरि tan बीटा भयो माथि तल 2 + 3 tan स्क्वायर बीटा मा आयो हैन अझै हाम्रो आन्सर आको छैन है अब हामी अझै के गर्नु पर्छ भन्दाखेरि tan बीटा को फर्मुला के हो त sin बीटा / cos बीटा लगाउनु पर्यो 2 + 3 tan स्क्वायर बीटा को फर्मुला के हो त sin स्क्वायर बीटा अपन cos स्क्वायर बीटा ल अब मैले यता लेखे है त यो माथिको त केही छैन sin बीटा अपन cos बीटा हो होल अपन तलको फर्मुला cos स्क्वायर बीटा एलसीएम भयो हैन cos स्क्वायर बीटा के भयो त एलसीएम भयो अनि 2 को तल 1 भएको हुनाले cos स्क्वायर बीटाले 2 लाई मल्टिप्लाई गर्दा 2 cos स्क्वायर बीटा प्लस 3 sin स्क्वायर बीटा जस्ताको जस्तै हुन्छ अब हामीले फ्र्याक्सनको रुल अनुसार उल्टाउनु पर्ने हुन्छ हैन ल sin बीटा अपॉन cos बीटा टाइम्स यो होल अपन देखि तलकोलाई हामी उल्टाउँछौं cos स्क्वायर बीटा माथि जान्छ अनि माथिको 2 cos स्क्वायर बीटा प्लस 3 sin स्क्वायर बीटा तल हुन्छ अब हामीले के गर्छौं भन्दाखेरि यो cos बीटा र यो cos स्क्वायर बीटामा एउटा cos बीटा क्यान्सल हुन्छ अनि बाँकी रहन्छ sin बीटा टाइम्स cos बीटा बाँकी रहन्छ माथि तल हामीले एउटै गरौँ cos स्क्वायर बीटा छ sin स्क्वायर बीटा छ एउटै गरौँ है त 2 cos स्क्वायर बीटा + 3 1 - cos स्क्वायर बीटा गरौँ हैन sin स्क्वायर बीटाको फर्मुला त यही हो हैन 1 - cos स्क्वायर बीटा अब माथि जाने के भयो sin बीटा टाइम्स cos बीटा भयो तल 2 cos स्क्वायर बीटा छदै छ प्लस ब्राकेट खोलौं 3 ले 1 लाई मल्टिप्लाई गर्दा 3 3 ले माइनस cos स्क्वायर बीटा लाई मल्टिप्लाई गर्दा -3 cos स्क्वायर बीटा = अब sin बीटा * cos बीटा होल अपॉन 2 cos स्क्वायर बीटा यो 3 छदै छ पहिला 3 लेखौं त अनि 2 cos स्क्वायर बीटा र -3 cos स्क्वायर बीटा भनेको - cos स्क्वायर के भयो बीटा भयो हैन अब हामीले के गर्न पर्छ भन्दाखेरि 2 ले मल्टिप्लाई गर्न पर्छ माथि र तल है 2 ले मल्टिप्लाई गर्दाखेरि फर्मुलामा जाने भयो नि त 2 sin बीटा टाइम्स cos बीटा होल अपॉन 2 ले 3 लाई मल्टिप्लाई गर्दा 6 भयो - 2 ले cos स्क्वायर बीटालाई मल्टिप्लाई गर्दा 2 cos स्क्वायर के भयो बीटा भयो है अब हामीले अर्को फर्मुला जान्नु पर्ने हुन्छ है cos 2 बीटा भनेको 2 cos स्क्वायर बीटा -1 हैन अनि cos 2 बीटा +1 भनेको 2 cos स्क्वायर बीटा हो 2 cos स्क्वायर बीटाको ठाउँमा हामीले के राख्छौं त cos 2 बीटा +1 राख्छौं हैन त्यसै गरी माथि 2 sin बीटा cos बीटा पनि फर्मुलामा गयो नि त यो sin 2 बीटा को फर्मुला भयो तल 6 - 2 cos स्क्वायर बीटा को ठाउँमा के राख्ने रे ए cos 2 बीटा +1 हैन माथि sin 2 बीटा भयो तल अब 6 - cos 2 बीटा +1 भनेको -1 अब sin 2 बीटा माथि तल 6 - 1 भने कति हो त 5 - cos 2 बीटा = के हुन्छ राइट ह्यान्ड साइड हामीले ल्याउनु पर्ने यही थियो प्रुफ गर्नु पर्ने यही थियो यसरी हामीले यसलाई प्रुफ गर्यौं ल प्रुफ पनि भयो हैन प्रुफ भयो क्वेशन नम्बर 6 पनि प्रुफ गर्यौं हैन आजको लागि हाम्रो क्लास यति नै भन्दै म आजको क्लासबाट बिदा हुन्छु हस्त धन्यवाद फेरि भेटौँला।